लस्सो फ्याफुल्ला टसिदेले गुरु टसिदेले आज कहाँ जाँदै हुनुहुन्छ? आज भिक्टोरिया डेमा हामीले पनि अब भाग लिने मौका पायौँ। यहाँ आमा अध्यक्ष दिदी नमस्ते नमस्ते। भिक्टोरिया डेको बारेमा मैले जति थाहा छैन दिदी। साधना दिदी शारदा दिदी जय बुद्ध। हाम्रो रिनपुछे ज्यूबाट लुङरिक रिनपुछे ज्यूबाट पाएको नाम हो नि मैले बजार सत्तो साधनामा पूजामा। मेरो नयाँ नाम छ साधना। म एकदम खुसी छु रिनपुछेले मलाई नयाँ नाम दिनुभएको छ साधना है। गर्दाखेरि आज चाहिँ हाम्रो यस सुवर्ण दिनमा चाहिँ हामी भिक्टोरिया डे मनाउन गइरहेछौँ बहिनी। ग्रेटर रसमोर बडो काउन्सिलले आयोजना गरेको यो हाम्रो भिक्टोरिया डे म चाहिँ हामी बिसिसी युकेले पनि सधैँ भाग लिइरहेको छ। अनि यस वर्ष पनि हामी भाग लिएर जाँदैछौँ हाम्रो दुईजना गुरुजीहरू लगेर। अनि हाम्रो कोअर्डिनेटर चाहिँ मेजर हाम्रो हितमान बिपी हितमान गुरुङज्यू हुनुहुन्छ। अनि हामी सम्पूर्ण बिसिसी आमा बाबादेखि लिएर सम्पूर्ण धर्ममित्रहरू चाहिँ हामी आज परेडमा भाग लिन गइरहेको छौँ र्यालीमा। हामी चाहिँ अब हाम्रो जाने उयो बाटोमा छौँ हामी र्यालीको लागि। सम्पूर्ण नेपालीहरू यहाँ भएको लोकल नेपालीहरू सम्पूर्णले आफ्नो वेशभूषाहरू लगाएर आफ्नो कल्चर देखाएर होइन आफ्नो रीतिरिवाज धर्म संस्कृतिको पहिचान गराउनको लागि यो सानो हाम्रो अवसरमा चाहिँ हामी जाँदैछौँ। धन्यवाद सम्पूर्ण आइदिनु। थ्याङ्क यू। हाम्रो दाइ चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ। हितमान दाई यता गुरु हुनुहुन्छ। हामीहरू लाग्यौँ अब र्यालीतिर। भिक्टोरिया डेको परेड सुरु भइसकेछ है। लु अब हामी 11 बजे हो खास सुरु हुने। त्यसको लागि हामी तयारीमा छौँ। मान्छेहरू जम्मा हुँदैछ, सायद आउँदै हुनुहुन्छ होला। नाम त 20-25 जनाले लेखाउनु भएको थियो। अहिले मान्छे यहाँ 15-20 जना पनि छैन है। कताएर आउँदै हुनुहुन्छ होला। जस 11 बजे चाहिँ हामी रेडी हुनुपर्छ 11 बजेभित्र। नमस्ते भिक्टोरियाको लागि सबै सजिएर आफ्नो ड्रेसमा आउनुभएको छ। कति राम्रो देख्नुहुन्छ नमस्ते दाजु।
सेकेन्डमा हजुरहरूको खै कति सन्चै छु थ्याङ्क यू बहिनी हजुर आज हामी भिक्टोरिया डे मनाउँदैछौँ यसको सिलसिलामा धन्यवाद आइदिनु भयो हाम्रो ग्रेटर रस्मो नेपाली कमिटीको निम्तोमा तपाईँहरू सबै आइदिनु भएको छ जुन चाहिँ हाम्रो रस्मो गौरव काउन्सिलको आह्वानमा यहाँ भिक्टोरिया डे मनाउनको लागि भेला भएका छौँ यहाँ आइदिनु भयो धन्यवाद हाम्रो नेपाली कला संस्कृति कल्चर चाहिँ र आइडेन्टिटी यहाँ देखाउने मौका पाएको छौँ यो नै हाम्रो एउटा ठुलो अपर्च्युनिटी हो स्थानीयसँग धन्यवाद बहिनी आफ्नो उहाँ चाहिँ अध्यक्ष हो क्या ग्रेटर रस्मोको त्यो मान्छे आउँदैन हजुर पछाडि जानुहोस् त रेडी फर र्याली बिसिसी टिम बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको सम्पूर्ण टिम यहाँ र्यालीको लागि तयारी अवस्थामा हुनुहुन्छ रेडी हो दिदी रेडी हामी लाइनअप छ जय अहिले चाहिँ यहाँ लाइन मात्रै हो अल्डरसोट हो यता पछाडि लाइन अप गरेर बस्नुहोस् यता आउनुहोस् यता दिदीको ठिक रहेछ त माथि अनि तल पनि दामी रहेछ जस्तो नमस्ते फ्याफुल्ला म चाहिँ छु ओन्ली तामाङ ड्रेसमा हेर्नुहोस् दिदी तल्लासम्म नुवाकोटे तामाङ नि हाम्रो गाउँघरमा लाउने वेशभूषा चाहिँ यही हाम्रो ममहरूले यही लगाउनुहुन्थ्यो त्यही भएर मलाई चाहिँ एकदम यही राम्रो लाग्छ थ्याङ्क यू दिदी
ड्रेसहरू झल्काउँदै हुनुहुन्छ यहाँहरू। नमस्ते बहिनी। आज हामी यहाँ चाहिँ भिक्टोरिया डेको उपस्थित भएका छौँ। कमुदीको रिप्रेजेन्ट गरेर हाम्रो चाहिँ ट्रस्टिज एकेन्द्र गुरुङ, भिपी कमल गुरुङ, पूर्व अध्यक्ष सूर्य गुरुङ अनि ज्ञान गुरुङ होइन, हामी उपस्थित भएका छौँ। आज धनु बहिनीको युट्युबलाई देश विदेशबाट हेरिरहनुभएका आदरणीय सम्पूर्ण आफन्तहरूलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। जय भिक्टोरिया डे, जय गोर्खा, जय समुद्री, जय नेपाली। पानी पर्यो फेरि, पानी नपरवा एकछिन, पानी रोक्नु पर्यो, पानी रोक्नु पर्यो। पानी परेको नसम्झिनु, झिल्ल पर्सिएको। हावा पानी रोक्नु पर्ने। रेनिङ भइरहेछ, प्रिन्सेस अगाडि छेउदेखि
Finally, I would say. दामी वेदर भयो है आम्मामा वेदर चाहिँ भएन गुरुले राम्रो उसको के अरे मौका गर्नुभएछ आज पूजा
वर्षको जिल्ला भिक्टोरिया डेको र्याली सक्यो। अब हजुरहरू गुम्बामा सवारी हुँदै हुनुहुन्छ होला भोजनको लागि, मिठो लन्चको लागि आउनुहोस्। आजको भिक्टोरिया डे चाहिँ एकदम राम्रो सफल, विभिन्न किसिमको कला संस्कृतिहरू झल्काउने प्रोग्राम थियो। भिक्टोरिया डेमा चाहिँ सबै नेपालीहरू उपस्थित हुनुभएको थियो। एकदम रमाइलो भयो, सबै कुरालाई साथ दिएको अवस्था। के हो थाकेको जस्तो भयो त हौ घाँटी। आजको प्रोग्राम हाम्रो चाहिँ सकियो। अब गुम्बातिर लाग्दैछु। अब भोजन त निकै खानुहुन्छ होला, भोक लाग्यो दिदी? भोक लाग्यो ल हामी अब गुम्बा आइपुग्यौँ। मैच्याङ दिदी गैरी खेतको सिरे हान्यो। अनि ल है त हाम्रो प्रोग्राम सक्यो नि त आज दिदी। सक्यो। थ्याङ्क यू सो मच आमा मिडिया सेक्रेटरी धनु डिम्डु बहिनी, हजुरलाई सधैँ हजुरले यस्तो मद्दत गर्नुहुन्छ र है सधैँ यस्तै गरिराख्नुहोस् भनेर एकदमै भन्न चाहन्छु। बहिनीलाई आशिष दिएको गर्नुहोस् है। बहिनीलाई आशिष हालिदिनुहोस्। हजुर हजुर ल जय बुद्ध। हजुर हजुर सबैजना निरोगी हुनुपर्छ है। अनि तपाईँको खुट्टा दुखेछ? ल हामी गुम्बामा आइपुग्यौँ। बाई बाई। अब नेक्स्ट टाइम भेटौँला सबैजनालाई। यतातिर किचन एसिस्टेन्टहरू, किचनको म्यानेजर मामा छ्यामा के पाक्यो होला हजुरहरूको भान्सामा? मिठो मिठो पाक्यो होला है? पाक्यो होला। आहा पाक्यो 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 पाक्यो। राइस कुकर भने यति ठुलो छ। उहाँहरूले चाहिँ सबैजनाको लागि भोजन रेडी बनाइराख्नु भएको छ। आजको हाम्रो कार्यक्रम यही समापन गर्दै भोजन ग्रहण गर्दै हुनुहुन्छ हाम्रो आमाहरू। मस्तरी खानुहोस्। अब कहीँ जानुहुन्छ कि प्रोग्राम यति नै हो? छैन। अब दिउँसो कहीँ जानुहुन्छ कि? एउटा गुरुलाई घुमाउनु गएको पिलर पास घोडा त्यो अस्तिको यहाँ आएको एउटा कहाँ जानुभएको? माथि डङ्गा डाँडा, सन्दी हिल, रमिते डाँडा, यो पिलर पार्क जम्मै घुमायो। अनि ऊ त्यहाँ एउटा दोकानमा नि लग्यो। राम्रो राम्रो। थाकिनु भएको छ रे उहाँहरू। अलि धेरै खानुहोस्। म्यानेजर मामाले एकदम दामी भोजन पकाइराख्नु भएको रहेछ। ल है हामी त अब खायौँ हामी पनि। बाई बाई। ल बाई बाई। पछि भेटौँ ल।